सरकारले 100 दिन पार गरिसकेको छ। सरकारसँगै विपक्षी दलहरूले पनि आफ्ना 100 दिन पार गरेका छन्। सिंहदरबारबाट सरकार चलिरहँदा विपक्षी दलले सदन र सडकमा आफ्ना एजेन्डा कसरी स्थापित गरे त? कस्ता मुद्दामा विपक्षी मुखर भए? खासै समीक्षा भएको पाइँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको एउटा अभिव्यक्तिले संसद अझै तरङ्गित छ। तर विपक्षी दल मूलतः कांग्रेस, एमाले, नेकपा कति सुध्रिए? फागुन 21 गते आम निर्वाचन सम्पन्न भएपछि सत्तारूढ राजपपा भन्दा निकै अन्तरले कांग्रेस दोस्रो, एमाले तेस्रो र नेपाली कम्युनिस्ट पार्टी नेकपा चौथो दलमा सीमित बने। राप्रपा त छैटौं बनेर पुछारमा छ। पटक पटक सरकार फेरिने अभ्यासबाट आजित बनेका नागरिकले यसपटक स्पष्ट जनादेश दिएका छन्, जसको परिणाम स्वरूप राजपपाका नेता बालेन्द्र शाहको नेतृत्वमा सुविधाजनक बहुमत सहितको सरकार बन्यो। सरकारले आफ्नो पहिलो 100 दिन पूरा गरिसकेको छ र यही अवधिसँगै यसको काम, शैली र भविष्यलाई लिएर राजनीतिक वृत्तमा बहस तीव्र हुन थालेको छ। सरकार गठनको प्रारम्भिक चरणमा खासै मुखर नदेखिएका प्रमुख विपक्षी दलहरू अहिले भने क्रमशः सक्रिय बन्दै गएका छन्। तर मुख्यतः कांग्रेस, एमाले, नेकपा र राप्रपा आन्तरिक विवाद, नेतृत्व संघर्ष र संगठनात्मक चुनौतीसँग जुधिरहेका छन्। उनीहरूमा खास बदलाव आउन सकेको छैन। नागरिकले यी पुराना दल सुध्रिउन् भन्ने सन्देश दिएका थिए, तर त्यो अभिमतको कुनै मूल्याङ्कन भएको देखिँदैन। संसदमा विपक्षीको भूमिका सरकारका हरेक कामको मूल्याङ्कनमा केन्द्रित हुनुपर्ने थियो, तर त्यो देखिएको छैन। राम्रा कामको समर्थन र नराम्रा कामको आलोचना सहित सच्याउन दबाब दिनुपर्ने थियो, तर त्यसमा विपक्षी दल खास अब्बल देखिएका छैनन्। तर पनि केही मुद्दामा सरकार विरुद्ध साझा रणनीति बनाउने प्रयासमा देखिन खोजेका छन्। तर प्रश्न उठ्छ के विपक्षी दलहरूको हालैको रणनीतिले वास्तवमै बालेन सरकारलाई सकारात्मक दिशामा उभ्याउन सक्ला त? संसदीय अङ्कगणित हेर्दा तत्काल त्यसको सम्भावना निकै कमजोर देखिन्छ। सरकारसँग झण्डै 2/3 सुविधाजनक बहुमत छ। यस्तो अवस्थामा बाहिरबाट हुने राजनीतिक दबाव वा विरोध प्रदर्शनले मात्र सरकारको अस्तित्व संकटमा पार्न सक्दैन। सरकारको स्थायित्व मुख्यतः सत्तारूढ गठबन्धन भित्रको एकता र आन्तरिक अनुशासनमा निर्भर हुन्छ। जबसम्म त्यहाँ विभाजन वा विद्रोहको अवस्था सृजना हुँदैन, विपक्षीको दबावले सरकार ढाल्ने सम्भावना न्यून रहन्छ। यता विपक्षी दलहरू आफै पनि सहज अवस्थामा छैनन्। कांग्रेस महाधिवेशनको तयारी र आन्तरिक गुटगत प्रतिस्पर्धामा व्यस्त छ। एमाले संगठन पुनर्संरचना र नेतृत्व व्यवस्थापनमा केन्द्रित छ भने नेकपा भित्र पनि रणनीतिक दिशा र शक्ति विस्तारको बहस जारी छ। वाम एकताको चर्चा बेला बेला उठे पनि नेतृत्व, शक्ति बाँडफाँड र राजनीतिक प्राथमिकताका कारण त्यसले ठोस रूप लिन सकेको छैन। राप्रपाबाट त महामन्त्री धवल शमशेर जबरा सहितको एउटा समूह अलग भएको छ। संविधानको रक्षा, लोकतान्त्रिक व्यवस्था, संघीयता, राष्ट्रिय स्वाधीनता र सुशासनका मुद्दालाई साझा एजेन्डा बनाएर सरकारमाथि दबाव सृजना गर्ने प्रयास भइरहेको देखिन्छ। सरकारमाथि लगाइएका मुख्य आरोपहरू पनि यिनै विषयसँग जोडिएका छन्। विपक्षी दलहरूले निर्णय प्रक्रियामा सरकार विधि र संस्थागत अभ्यासलाई कमजोर बनाउन अग्रसर रहेको आरोप लगाएका छन्। परराष्ट्र नीतिको सञ्चालन, संवैधानिक निकाय प्रतिको दृष्टिकोण, संघीय संरचना प्रतिको बहस तथा शासन प्रणाली परिवर्तनका संकेतलाई विपक्षीले गम्भीर रूपमा उठाइरहेका छन्। विशेष गरी राजपपा भित्र संघीयताको विषयमा देखिएको मतभिन्नता र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बारे भइरहेका छलफललाई विपक्षीले सरकारको दीर्घकालीन राजनीतिक उद्देश्यसँग जोडेर व्याख्या गरिरहेका छन्। कांग्रेसका नेताहरूले जनताबाट पाएको जनादेशको आधारमा संविधानको मूल संरचनामै परिवर्तन गर्न खोजिएको आरोप लगाउँदै आएका छन्। यद्यपि संविधान संशोधन आफैमा असंवैधानिक प्रक्रिया होइन। नेपालको संविधानले आवश्यक राजनीतिक सहमतिका आधारमा संशोधनको बाटो खुला राखेको छ। त्यसैले कुनै राजनीतिक दलले आफ्नो चुनावी वा वैचारिक एजेन्डा अनुसार संशोधन प्रस्ताव अघि बढाउनु लोकतान्त्रिक अभ्यासकै हिस्सा हो। त्यसलाई स्वतः व्यवस्था विरोधी वा प्रतिगामी कदमका रूपमा चित्रण गर्नु राजनीतिक व्याख्याको विषय बन्न सक्छ। कानुनी निस अर्कोतर्फ विपक्षी दलहरूका लागि सबैभन्दा ठूलो चुनौती जनमत हो। विगतका सरकारहरूप्रति बढेको असन्तुष्टि, भ्रष्टाचार, राजनीतिक अस्थिरता, भागभण्डा र कमजोर सेवा प्रवाहका कारण नै नयाँ शक्तिले अभूतपूर्व समर्थन प्राप्त गरेको थियो। यही पृष्ठभूमिमा बनेको सरकार विरुद्ध हुने आन्दोलनलाई जनताले कसरी बुझ्ने भन्ने प्रश्न विपक्षीका लागि महत्त्वपूर्ण छ। यदि विपक्षीका गतिविधि केवल सत्ता गुमाएको पीडाको अभिव्यक्तिका रूपमा जनताले बुझे भने त्यसको राजनीतिक लाभ सरकारलाई नै पुग्छ। त्यसैले सरकारको आलोचना गर्दा विपक्षीले केवल राजनीतिक नारा भन्दा पनि जनजीविकासँग जोडिएका ठोस मुद्दा अघि सार्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैगरी सरकारका लागि पनि चुनौती कम छैन। ठूलो जनादेशको अपेक्षा पनि ठूलो रहेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह
तहमा सुधार, आर्थिक चलायमानता, रोजगारी सृजना र प्रशासनिक सुधार जस्ता क्षेत्रमा परिणाम दिन नसके जनताले दिएको विश्वास कमजोर हुन सक्छ। विपक्षीको सबैभन्दा बलियो हतियार सरकारका आफ्नै कमजोरी बन्नेछन्। त्यसैले सरकारको भविष्य विपक्षीको आन्दोलन भन्दा पनि आफ्नै कार्य सम्पादनमा बढी निर्भर देखिन्छ। यदि सरकारले सुशासनको बाचा व्यवहारमा उतार्न सफल भयो भने विपक्षीका धेरै आरोप स्वतः कमजोर हुनेछन्। तर अपेक्षा अनुसार काम गर्न नसके संसदमा भएको बलियो बहुमत पनि जनमत जोगाउन पर्याप्त नहुन सक्छ। नेपालको राजनीतिमा सत्ता परिवर्तन भन्दा पनि विश्वास परिवर्तन कठिन हुन्छ। अहिले पुराना दलहरू पुनः प्रभावशाली बन्ने प्रयासमा छन् भने नयाँ शक्ति आफ्नो लोकप्रियता जोगाउने परीक्षामा छ। यस्तो अवस्थामा सरकार र प्रतिपक्ष दुवैले आफ्नो संवैधानिक भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्न सके मात्र लोकतान्त्रिक अभ्यास बलियो बन्नेछ। यसकारण अहिले देखिएको विपक्षीको घेराबन्दी तत्काल सरकार परिवर्तन गर्ने रणनीति भन्दा पनि आगामी राजनीतिक समीकरण निर्माण गर्ने तयारीका रूपमा बढी बुझ्न सकिन्छ। संसदमा बलियो बहुमत भएको सरकारलाई केवल विरोधका भरमा कमजोर पार्न कठिन हुन्छ। अन्ततः सरकारको सफलता वा असफलता विपक्षीको नाराले होइन, जनताको दैनिक जीवनमा अनुभूत गर्ने परिवर्तनले नै निर्धारण गर्नेछ।